नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले भक्तपुरको सूर्यविनायक नगरपालिकाले त्यहाँ जनप्रतिनिधिज्यूहरू निर्वाचित भइसकेपछि आजसम्म के कस्तो प्रगतिको काम गरेको छ, के कति काम हुन सकेनन् र आजको यस कार्यक्रमको अतिथि त्यस नगरपालिकाको न्यायिक समिति सहित विभिन्न समितिहरूका संयोजक पनि रहनु भएको हुनाले हामी सम्बन्धित समितिले गरेका प्रगतिको विषयमा पनि कुराकानी गर्दैछौँ। कार्यक्रममा आज उपस्थित हुनुहुन्छ सूर्यविनायक नगरपालिका भक्तपुरका उपमेयर, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि जुना बस्नेतज्यू। यहाँलाई स्वागत छ उपमेयरज्यू। हजुर, धन्यवाद। हजुर, भक्तपुरको सूर्यविनायक नगरपालिकाले आजसम्म गरेको प्रगति चाहिँ के छ, आम दर्शकलाई जानकारी गराइदिनुहोस् न। सूर्यविनायक नगरपालिकामा हामी जितेर आइसकेपछि झन्नै हामीले 4 वर्ष 4 महिना पुरा गरेका छौँ। यो अवधिमा सूर्यविनायक नगरपालिकाले गरेको विकास प्रगति भन्नुहुन्छ भने हामीले झन्नै 71 किलोमिटर सडक चाहिँ आसपाल पिच गरिसकेका छौँ। अनि यसै गरी हामीले यो ढलान 25 किलोमिटर सडक ढलान गरिसकेका छौँ। अनि यो विभिन्न ब्लकहरू ओछ्याउने अनि ढुङ्गाहरू बिछ्याउने पनि हामीले 7 किलोमिटर सडक चाहिँ त्यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। नगरपालिकामा हामीले झन्नै 19वटा सामुदायिक भवनहरू निर्माण गरिसकेका छौँ। साना ठुला गरेर हामीले 15वटा पुलहरू हामीले निर्माण गरिसकेका छौँ। अब 4वटा जति चाहिँ हाम्रो निर्माणको क्रममै छ। अनि त्यसै गरी हामीले 37वटा सामुदायिक विद्यालय जो हिजो 72 सालको भूकम्पमा भत्किएका थिए, ती सामुदायिक विद्यालयका भवनहरू हामीले पूर्ण निर्माण गरिसकेका छौँ। र 10वटै वडामा हामीले स्वास्थ्य चौकीका भवनहरू पूर्ण निर्माण गरिसकेका छौँ। र सहरी स्वास्थ्य क्लिनिकहरू छन् हाम्रा, त्यसलाई पनि हामीले 3टा व्यवस्थित रूपमा नयाँ घर सहितकै हामीले चाहिँ स्वास्थ्य चौकी हामीले निर्माण गरिसकेका छौँ। नगरपालिकामा हाम्रो धेरै कृषि क्षेत्रमा पनि आधारित हुनुहुन्छ हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण हामीले चाहिँ 11वटा चाहिँ सिँचाइ कुलो निर्माण गरेका छौँ। र जो कृषकमा आधारित हुनुहुन्छ हाम्रा कृषक दाजुभाइ, पशुपालन क्षेत्रमा काम गर्ने उहाँहरूको लागि हामीले हरेक बिउ बिजनहरू, हरेक टनेलदेखि लिएर जे छ कृषि क्षेत्रको सामग्रीहरू 50% अनुदानमा कृषकहरूलाई वितरण गरिरहेका छन्। अनि नगरमा पर्यटनतर्फ के कति सम्भावनायुक्त ठाउँ छन्? पर्यटनको क्षेत्रमा के कति लगानी छ? सूर्यविनायक नगरपालिकाभित्र आज 77 जिल्लाको भनौँ न 76 जिल्लाबाट सूर्यविनायकलाई रुचाएर जग्गा किनेर घर बन्ने क्रम एकदम तीव्र गतिमा घनावस्तीको रूपमा अगाडि भएको छ। अहिले नगरपालिकाको आन्तरिक स्रोत भनेको त्यसबाट आएको व्यवस्थित रकमलाई हामीले नगरपालिकाको आन्तरिक स्रोत बनाइराखेका छौँ। सधैँ त यो गति रहँदैन र भोलि चाहिँ हाम्रो नगरपालिकालाई एउटा पर्यटन हबको रूपमा विकास गर्नको लागि राष्ट्रिय गौरवको योजना पनि छन्। हामीले झन्नै 250 हेक्टर जमिनलाई चाहिँ जङ्गललाई चाहिँ राष्ट्रिय प्राणी उद्यानको रूपमा त्यसलाई विकसित गर्नको लागि हाम्रो अहिले निवर्तमान प्रधानमन्त्रीले 71 सालमै उहाँले शिलान्यास गर्नुभएको। अहिले यो डिपिआरको क्रममा त्यो योजना निर्माण हुँदैछ। अर्को भनेको नगरपालिकालाई एउटा धार्मिक गन्तव्यको एउटा पर्यटन हब बनाउनको लागि हाम्रो नगरपालिकामा 11वटा पुराना ऐतिहासिक बोकेका
महादेवका मन्दिरहरू छन् जो केदारनाथको श्री डोलेश्वर महादेव, आशापुरेश्वर महादेव, अनन्तलिङ्गेश्वर महादेव, यो सबै ओडामा छन्। हामीले भोलि धार्मिक पर्यटकको रूपमा आउनेहरूलाई चाहिँ भोलि पदमार्ग सहितको सबै ओडामा चाहिँ जाने खालको हामीले नगरपालिकाले नै पदमार्ग 5 वटा पदमार्ग चाहिँ निर्माण गरिसकेको छ र नेपाल सरकारको एउटा चाहिँ गौरवको योजनै भनौँ। हामीले यही पर्यटन 2020 लाई पर्यटन वर्ष बनाउने भन्ने हिसाबमा सबै उपत्यकाको सबैभन्दा लामो झोलुङ्गे पुल पनि हामीले निर्माण गरिसकेका छौँ। अहिले हामी नगरपालिकासँग समन्वय गरेर निजी क्षेत्रहरूले जिप लाइन, साइकल लाइन अनि विभिन्न माथि रानीकोट, घ्याम्पे डाँडा, त्यसपछि काँक्राबारी यस्तो पर्यटकीय स्थलमा चाहिँ विभिन्न योजनाहरू चाहिँ बनिसकेको छ। अब त्यसले गर्दाखेरि भोलि नगरपालिकालाई आन्तरिक आय स्रोत बढाउने, नगरपालिकालाई चलाउने एउटा चाहिँ माध्यम आन्तरिक पर्यटकै हो भन्ने हामीले त्यो लिएका छौँ र नगरपालिकाले अहिलेसम्म झन्नै हामी निर्वाचित भएर आइसकेपछि हाम्रो नगरपालिकाभित्र जति पनि मठ मन्दिरहरू छन् त्यसलाई खानेपानी, शौचालय, विश्राम स्थल सबै व्यवस्थित गर्नको लागि झन्नै हामीले 15 करोड जति चाहिँ मठ मन्दिरलाई मात्रै लगानी गरेका छौँ। त्यो हिसाबले त्यसरी चाहिँ हामीले विकासलाई अगाडि बढाएका छौँ। नगरको सामाजिक विकासको अवस्था के छ? नगरको सामाजिक विकास भन्दा पनि हामीले हाम्रो ठाउँलाई समृद्ध नगरपालिका बनाउनु पर्छ भनेर हामी अगाडि बढिराख्दाखेरि त्यहाँका नगरपालिकाका जनता, आम जनताहरूलाई खुसी बनाउनु, सुखी बनाउनु र उहाँहरूको आय आर्जनलाई वृद्धि गराउनु र कुन माध्यमबाट सकिन्छ त्यहाँको जनतालाई खुसी बनाउनु नै नगरपालिकाको समृद्ध बनाउने एउटा अठोटका साथ हामी 48 जना हामी जनप्रतिनिधिहरू छौँ। झन्नै 200 जना जति कर्मचारी साथीहरू हुनुहुन्छ। नगरपालिकाको जनतालाई खुसी बनाउने, सुखी बनाउने कुन माध्यम हो त? हामी कुन माध्यमबाट जाँदाखेरि साँच्चीकै त्यो जनतालाई खुसी बनाउन सक्छौँ, त्यो आधारमा अहिले हामी एउटा गुरु योजना बनाएर अगाडि बढिरहेका छौँ। अब उपमेयरज्यू, जस्तो यहाँले अघि नै सङ्केत गर्नुभएको थियो कि भौतिक पूर्वाधारतर्फको प्रगति सुनाउँदै गर्दा नगरमा रहेका विद्यालयका भवनहरू निर्माण लगायतका कुरा, स्वास्थ्य चौकी, अस्पतालहरू निर्माण लगायतका कुरा सङ्केत गर्दै हुनुहुन्थ्यो। यहाँहरूले जे जति आज शिक्षा क्षेत्रमा लगानी लगाउनु भएको छ त्यसको परिणाम, त्यसको नतिजा चाहिँ के आएको छ? अब मलाई जहाँसम्म लाग्छ, हिजो हामी चुनाव जितेर आउँदै गर्दाखेरि बोर्डिङ संस्थागत स्कुलहरू चाहिँ फर्स्ट आउने, जो राज्यले आधीभन्दा बढी लगानी गरेको छ, सामुदायिक विद्यालयहरू चाहिँ एकदम खस्कन्दो अवस्थामा। यो किन भयो भनेर हामीले झन्डै 6 महिना जति रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि स्कुलको धेरै कमी कमजोरी, व्यवस्थापनको पनि कमी कमजोरी देखेको कारण हामीले चाहिँ स्कुल व्यवस्थापन समिति नै पुरानो व्यवस्थापन समितिलाई भङ्ग गरेर नयाँ व्यवस्थापन समिति बनायौँ। त्यसले चाहिँ अधिकांश विद्यार्थीहरू किन सामुदायिक विद्यालयमा आउन छोडे भन्ने कुरा चाहिँ हामीले सबै रिसर्च गर्दाखेरि त्यहाँका क्लास कोठादेखि लिएर, त्यहाँका भौतिक संरचनादेखि लिएर, त्यहाँका शौचालयदेखि लिएर, त्यहाँको खानेपानीको व्यवस्था, त्यहाँ विद्यार्थीहरूले खेल्ने एउटा गार्डन, कम्पाउन्डका कुराहरूले गर्दाखेरि विद्यार्थी नआएका रहेछन्। हिजो हामी आउँदाखेरि 7 जना मात्रै भएको विद्यालय, जो हामीले मर्ज गर्नुपर्छ भन्ने हाम्रो कन्सेप्टले ल्याएको विद्यालय, आज 250 जना विद्यार्थीहरू छन् र हाम्रो नगरपालिकामा झन्डै 55 वटा संस्थागत विद्यालय, 34 वटा सामुदायिक विद्यालयमा हामीले 37 वटा त सामुदायिक विद्यालयको भवन निर्माण गरेका छौँ। त्यो 2टा बढी चाहिँ किन बन्यो भन्दाखेरि जो अब हामीले के अरे यो 10 सम्मको विद्यालयलाई चाहिँ उच्च माध्यमिक बनाउँदैछौँ। त्यो बनाइसकेपछि क्लास कोठाहरू, स्कुलहरू चाहिन्छ भन्ने हिसाबमा हामीले 2टा अलरेडी स्कुल चाहिँ बनाएर राखिरहेका छौँ।
37वटै विद्यालय चाहिँ एकदम व्यवस्थित गार्डन सहितको छात्र छात्राका शौचालयहरू छुट्टा छुट्टै त्यो किसिमको बनाएका छौँ र भौतिक पूर्वाधार 1 नम्बरमा, त्यहाँ भएका अन्य संरचनाहरू 2 नम्बरमा र त्यहाँ पढाउने शिक्षकहरू विषयगत शिक्षकहरू हामीले त्यसरी चाहिँ छानेर त्यो स्कुललाई व्यवस्थित हुन्छ यति गरेपछि भन्ने हिसाबमा झन्नै हामीले आफ्नै नगरपालिकाको कोषबाट त्यो विद्यालयलाई व्यवस्थित गर्ने तरिकामा हामी झन्नै अहिलेसम्म हाम्रो 25 करोड जति चाहिँ स्कुलमा हाम्रै लगानी भएको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न गुणस्तर यहाँले के गर्नु भएको छ? हामीले अब यस्तो हामीले पहिलो सुरुमा हामीले चाहिँ अभिभावकहरूलाई गएर सम्झाउने काम गर्यौँ। तपाईहरूले किन यत्रो धेरै पैसा खर्च गरेर बोर्डिङमा पढाउनुहुन्छ, त्यो पढाइ चाहिँ अब हामी सामुदायिकमा पढाउँछौँ, त्यस्तो खालको गुणस्तर शिक्षा चाहिँ हामी दिन्छौँ र यसको जिम्मेवारी चाहिँ हामी जनप्रतिनिधि भयौँ भनिसकेपछि अभिभावकले हामीमाथि विश्वास गरेर संस्थागतमा पढाइरहेको विद्यार्थीहरूलाई पनि झिकेर सामुदायिकमा हाल्नु भएको छ। त्यसपछि हामीसँग 10वटा मावि छ। माविमा त अहिले विद्यार्थी अटाएर विद्यार्थीहरूलाई चाहिँ अब यो पालि सकेन अर्को पालि मात्रै आउनुहोस् भन्नुपर्ने अवस्था अहिले हामीले गराएका छौँ। हामीले समग्र सूर्यविनायकको शिक्षाको गतिविधि हेर्नुहुन्छ भने हामी चुनाव जितेर आउन साथै हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो नगरपालिकामा भएको शिक्षालाई गुणस्तर बनाउने, हाम्रो नगरपालिकामा भएको विद्यालयमा सामुदायिक विद्यालयमा विद्यार्थीहरू बढाउने र विद्यार्थीहरू बढाउने मात्रै होइन सिकाउने, टिकाउने र बिकाउने यो खालको शिक्षा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। र अर्को कुरा अभिभावकले त्यो महसुस गर्नुभएको छ अहिले ठ्याक्कै उपमेयरज्यू हजुरले भने जस्तो एकदम गर्नुभएको छ। र अहिले चाहिँ हामीले हाम्रो नगरपालिकामा विद्यार्थीहरू पढ्छन् तर पढिरहेको जुन अब शिशु कक्षादेखि 12 कक्षासम्म नगरपालिकाभित्र पढ्छन् विद्यार्थीहरू, तर हाम्रो नगरपालिकामा कस्तो खालको संरचना थिए, कति चाहिँ भौगोलिक जनसङ्ख्या कति थियो, कस्ता खालका मठ मन्दिर थिए, कति भाषाभाषी छन्, कति जात जाति बस्छन् अनि कस्तो खालको पर्वहरू मनाउँछन् भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई थाहा थिएन। र हामीले अहिले स्थानीय पाठ्यक्रमलाई आजै पनि हामीले त्यो तयारीको लागि एकदम सबै विद्यालयका शिक्षकहरू बोलाएर हामीले किताबमा त सबै कुरो राख्यौँ तर किताबमा राखेको ज्ञानले मात्रै पुग्दैन, उहाँहरूले सिक्ने उहाँहरूको दिमागले टिप्ने कुरा चाहिँ विद्यार्थीहरूलाई सिकाउनु पर्छ र तपाईँहरू आउनुहोस् विद्यार्थीहरूले कस्तो कुरा चाहिँ सिक्छन् भन्ने हिसाबमा आज हामीले त्यो कार्यक्रम राखेका पनि छौँ। सूर्यविनायक नगरपालिकाको उपमेयरज्यू मैले रोकेँ, सूर्यविनायक नगरपालिकाको जनस्वास्थ्य तर्फको प्रगति चाहिँ के हो? गुणस्तरीय स्वास्थ्य सेवातर्फ हजुर नगरवासी उन्मुख छन् कि छैन? नगरपालिकामा हामीले 8वटा गाविसलाई 10वटा वडा बनाएका छौँ। 8वटा गाविस हुँदाको हेल्थ पोस्टहरू छन् जुन त्यो हेल्थ पोस्टहरू पनि अब कति हेल्थ पोस्टहरू भाडामा बसिरहेको, कति हेल्थ पोस्टहरू 72 सालको भूकम्पले भत्काएको र त्यसपछि 2टा नगर स्वास्थ्य चौकी भनेर हामीले बनायौँ। अब 3टा चाहिँ प्रदेश सरकारको सहरी स्वास्थ्य क्लिनिक भनेर जुन विगत ठाउँमा बनाएका छौँ त्यहाँबाट दिने सुविधाहरू सामान्य ज्वरोहरू आउँदा पेट दुख्दा होइन अब 35 प्रकारका औषधिहरू त निःशुल्क हामीले वितरण गरेका छौँ। अनि सबै हेल्थ पोस्टमा अहिले हामीले ल्याब व्यवस्थापन गरेका छौँ। त्यो ल्याब व्यवस्थापन गरेपछि के भयो त जनताको अब सुगर प्रेसरको त छँदै थियो, दिसा पिसाब रगतहरू चेक गर्न पनि प्राइभेटमा जानु परेन। जनताहरूले चाहिँ आफ्नै हेल्थ पोस्टमा गएर उहाँहरूले सामान्य चाहिँ सस्तो सुलभ दरमा राम्रो गुणस्तरको सेवा पाउनुहुन्छ। यो कोभिडको समयमा यहाँहरूले स्वास्थ्य संस्थाहरूलाई कसरी व्यवस्थापन गर्नुभयो उपमेयर? हामीसँग एउटा 15 शैय्याको हस्पिटल छ सामान्य उपचार गर्ने खालको।
त्यो हस्पिटललाई चाहिँ हामीले 24 घण्टा एकदम सुचारू गरायौँ यो कोभिडको टाइममा। यो राजधानीको नगरपालिकाको लागि त्यो यथेष्ट छ होइन। अनि त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ 10-5 चाहिँ एकदम 10-5 चाहिँ एकदम खोल्नुपर्ने, त्यहाँ बन्द भएको नहुनु त्यस्तो खालको कर्मचारी सहितलाई हामीले चाहिँ पार्ट टाइम गरेर भए पनि हामीले व्यवस्थित गऱ्यौँ। र हाम्रो नगरपालिकामा एउटा दुःखको कुरा चाहिँ के छ भने कुनै पनि सरकारी हस्पिटल पनि छैन, संस्थागत अब प्राइभेट हस्पिटल पनि छैनन्। ठ्याक्कै मैले यहाँलाई यहीँनिर सङ्केत गर्न खोजेँ 15 शैय्याको अस्पतालको कुरा गर्नुभयो। यो राजधानीको नगरपालिका हो, सायद यो यथेष्ट छैन। के गर्दै हुनुहुन्छ? थप कुरा सुनाउनुहोस् न। अब यसले त पक्कै हाम्रो जनतालाई अब स्वास्थ्यको गुणस्तरको काम गर्न सक्दैन, त्यो सुविधा दिन सक्दैन भनेर अहिले हामीले जब यो कोभिडको महामारी भयो नगरपालिकामा हाम्रा जनताहरू झन्नै चाहिँ 61 जनाले ज्यानै गुमाउनु भएको छ कोभिडबाट। अब हाम्रा जनताहरू कोभिड भएर छटपटाइरहँदाखेरि हस्पिटलका बेडहरू नपाउने र हाम्रो नगरपालिकामा चाहिँ बेड हस्पिटलै नभएको कारण अहिले हामीले विकास बजेट कटाएर भए पनि नगरपालिकाको आफ्नै 50 शैय्याको अहिले सुरुमा 50 शैय्याको आइसियु सहित भेन्टिलेटर सहित सबै सुविधा सम्पन्न 25 रोपनी जग्गामा हामीले हस्पिटल निर्माण गर्दैछौँ। मलाई लाग्छ यो दसैँ अगाडि अथवा दसैँ पछाडि हामीले त्यहाँ एकदम एउटा हाम्रो यहाँ टेकुको एकजना रिटायर भएको डाक्टर साहब हुनुहुँदो रहेछ सागर राज भण्डारी, सागर कुमार राज भण्डारी, उहाँलाई हामीले चाहिँ अब उहाँले त्यहाँ कोभिडै हेरेको कारण हामीले त्यहाँ चाहिँ के व्यवस्थापन गर्नुपर्छ हस्पिटल भनेर त त्यतिकै खेलाची त गर्नु भएन। बिरामी जुनसुकै किसिमका नि बिरामीहरू आउन सक्छन्, ती बिरामीहरूलाई कसरी चाहिँ हामीले उपचार गर्नुपर्छ, त्यो उपचार गर्नलाई कुन कुन सेक्टरका चाहिँ चिकित्सक सहितको टोलीहरू चाहिन्छ, त्यो गर्नको लागि हामीले डाक्टर नियुक्ति गरिसकेका छौँ। उहाँले अब यो 1 महिनाभित्र हस्पिटल म सञ्चालन गर्छु भनेर हामीलाई वचन दिइसक्नु भएको छ। मलाई लाग्छ यो दसैँ अगाडि हामीले हस्पिटल उद्घाटन गर्न सक्छौँ होला जस्तो लाग्छ। यहाँले भन्न खोजे त्यसको भौतिक संरचना निर्माण चाहिँ सम्पन्न भइसकेको छ। भइसक्यो। यहाँ आफू नगरपालिकाको न्यायिक समिति संयोजक हुनुहुन्छ। खास गरी मुलुकमा 2072 को संविधान कार्यान्वयनसँगै जो संघीयता कार्यान्वयनमा आयो, एकदम स्थानीय सरकार, प्रदेश र केन्द्र 3 तहका सरकारहरू निर्माण भए। खास गरी यस बीचमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीच उचित तालमेल नमिल्दा न्यायिक सम्पादनमा कहीँ न कहीँ कठिनाइ भएको छ भनेर कतिपय पालिकाले भनेका छन्। यहाँहरूको चाहिँ अवस्था के हो? न्याय सम्पादनको अवस्था के छ? सूर्यविनायक नगरपालिकाको न्यायिक समिति म संयोजक भएँ। 2 जना हाम्रा कानुनी विज्ञता हासिल गर्नुभएको हाम्रो 2 जना न्यायिक समितिका सदस्य हुनुहुन्छ। उजुरी प्रशासक हुनुहुन्छ, हामीसँग कानुनी सल्लाहकार हुनुहुन्छ। हामीले कुनै पनि मुद्दाहरू आइसकेपछि त्यो मुद्दा कस्तो खालको हो, यसलाई कसरी चाहिँ हामीले छलफल गराउनुपर्छ अथवा यसलाई हामीले निरूपण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी बसेर छलफल गर्छौँ। कुनै यस्तो जटिल समस्याहरू आयो भने कानुनी सल्लाहकारसँग पनि सल्लाह लिन्छौँ। त्यो हिसाबमा मैले नगरपालिकामा अहिले हामीले 200 भन्दा बढी मुद्दाहरू आएका छन्। नगरपालिका अलिकति हामीले मापदण्ड पनि एउटा क्लियर गरेका छौँ। बाटोको 4 मिटरदेखि 14 मिटरसम्मको सडकहरू विस्तार गर्ने भनेर त्यो किसिमले हामीले मापदण्ड बनाएका छौँ र त्यो किसिमले पनि अलिकति साथ सिमानाका मुद्दाहरू अलिक बढी आएका छन्। अब कोही समस्याहरू अब सम्बन्ध विच्छेदका समस्याहरू नै आछन्। हामीले सम्बन्ध विच्छेद गर्नुपर्ने भनेर आएको केसहरूलाई पनि मिलाएर पठाउने कामहरू गरेका छौँ। अब धेरै सम्झाइ बुझाइ गराएर दुवैजनाको कुराहरू सुनेर अब हामीले त्यो केसलाई व्यवस्थित रूपमा समाधान गर्ने काम गरेका छौँ। अर्को कुरा यहाँले सङ्केत गर्न खोजेको चाहिँ सूर्यविनायक नगरपालिकाको न्याय सम्पादनको पाटो सन्तोषजनक छ भन्न खोज्नुभयो? एकदम सन्तोषजनकै छ र विशेष गरी अहिलेसम्म हामीले 140-42 वटा कतिवटा मुद्दा हामीले मिलाइसकेका छौँ। त्यो मिलाएको मुद्दामा
धेरैभन्दा धेरै चाहिँ मिलापत्रै गराएका छौँ। किनभने मिलापत्र गराउनु भनेको 36लाई 63 बनाउनु हो, यसरी फर्केकोलाई यस्तो गर्नु हो। अनि त्यो भएको हुनाले दुवैजनालाई जितको माहौल सृजना गराएर पठाउने हाम्रो काम हो र हामीले मात्र सुन्दैनौँ। मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँ आफू त्यस नगरपालिकाको राजस्व परामर्श समिति संयोजक हुनुहुन्छ। एकदम संक्षेपमा भनिदिनु होला कि सूर्यविनायक नगरपालिकाको राजस्व सङ्कलनको प्रगति चाहिँ के छ संक्षेपमा? हामीले पहिलो वर्ष चाहिँ 7 करोड उठाउने भनेको ठाउँमा हैन झन्नै हामीले 10 करोड नगायौँ। दोस्रो वर्ष हामीले 10 करोड उठाउने भनेका थियौँ, हामीले चाहिँ 15 करोड नगायौँ। अहिले हामीले यो वर्ष अघिल्लो वर्ष पनि हामीले थोरै नै राखेका थियौँ, 15 करोड चान्चुन उठाउने भनेर राख्या, झन्नै 21 करोड जति हामीले उठाउन सक्यौँ र यो पालि हामीले 18 करोड समथिङ उठाउने भनेर आँटेका छौँ। हाम्रो अलिकति राजस्वमा चाहिँ के छ भने हामीले अहिले घनाबस्तीको रूपमा विकसित हुँदैछ नगरपालिका र एकदम प्लानिङ कहाँ जग्गाहरू खाली छन् त्यो जग्गाहरू चाहिँ प्लानिङ गरिहाल्ने। अनि त्यो प्लानिङलाई चाहिँ हामीले आनाको 10,000 को दरले कर तिर्नुपर्छ उहाँहरूले। त्यो प्लानिङ गर्नेलाई मात्रै, अरू व्यक्तिलाई होइन। जो खाली जमिन देख्न साथ प्लानिङ गर्न आउने प्लानिङहरूलाई चाहिँ भोलि त्यही जग्गामा उनीहरूले चाहिँ आज आनाको 2-3 मा किनेर भोलि जनतालाई 25-26 मा बेच्छन्। त्यो भएको हुनाले हामीले चाहिँ एक त त्यो कृषि क्षेत्र हामीले कृषि पकेट क्षेत्र बनाएको ठाउँमा चाहिँ कसैले जग्गा प्लानिङ नगरून्, यो महँगो गरेपछि गर्दैनन् होला भन्ने हाम्रो मनसाय हो। तर पनि अब अहिलेको हामीले धेरै पैसा उठाउन सकेको कारण चाहिँ यो जग्गा प्लानिङबाटै हो। त्यो भएको हुनाले अब यसलाई व्यवस्थित रूपमा नगरपालिकालाई परनिर्भर बनाउनु हुँदैन, नगरपालिकालाई आत्मनिर्भर बनाउनु पर्छ। त्यसको एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो छ। मसँग हुने समितिमा जति पनि टिमहरू हुनुहुन्छ त्यही हिसाबमा अगाडि बढ्नु भएको छ। आज हामीले जुन सोच बनाएर नगरपालिकालाई यस्तो कोभिडको टाइममा पनि आन्तरिक आयमा वृद्धि गराएका छौँ, भोलि यसले अझ राम्रोसँग अगाडि बढ्छ जस्तो मलाई लाग्छ। नगरको बजार अनुगमनको अवस्था चाहिँ के छ? यहाँ आफू योजना तथा अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। हजुर, अब यसमा चाहिँ मलाई के लाग्छ भने नगरपालिकामा धेरै जिम्मेवारी उपमेयरलाई दिएको छ। मैले मेरो जिम्मेवारी के छ र मैले त्यो जिम्मेवारी कसरी पुरा गर्ने, कसरी चाहिँ सफल बनाउने भन्ने हिसाबमा म एकदम लागेको छु। मैले नगरपालिकामा प्रत्येक महिनाको 1 दिन चाहिँ एउटा पसल अनुगमन गर्ने र कति चाहिँ त्यहाँबाट कम्प्लेन आउँछ, कम्प्लेन आएकै आधारमा हामी दौडिन्छौँ। र अहिले यो पछिल्लो अवस्थामा चाहिँ हामीले पसलहरू अनुगमन गर्दाखेरि यो कोभिडले गर्दाखेरि पसल थुनेर राखेको, पसलमा सामानहरू थन्क्याएर राख्दाखेरि धेरै सामानहरूको डेट नआगेको हामीले भेटेका छौँ। अब कति ठाउँमा त पसलको सामानहरू चाहिँ त्यो सबै डेट नआगेका सामानहरू मैले यहाँलाई यो कुरा आँसु हामी आफ्नै आँखाबाट आँसु झरेको छ क्या। त्यही त सामानको चाहिँ डेट नआगेको छ। मैले यहाँलाई यो कुरा सङ्केत गर्नुभन्दा पनि नगरका योजनाको अनुगमन हुन्छ नि, त्यो के कति के कसरी भएको छ भनेर भन्न खोजे। नगर स्तरीय योजनाहरू हजुर हजुर त्यसको अवस्था के हो? नगरको त अब हामीले टेन्डर प्रक्रिया गर्नेदेखिबाट हामीले हेर्छौँ। टेन्डर प्रक्रिया गर्यो, त्यसपछि उहाँहरूको सूचना निस्किन्छ, उहाँलाई टेन्डर पर्छ, त्यसपछि काम गर्न उहाँहरूले सुरु गर्नुहुन्छ हैन। सुरु गरेदेखि हामीले हाम्रो चाहिँ पूर्वाधार समितिको संयोजक म इन्जिनियर हामी सहितको टिमले त्यहाँ गएर एकदम त्यो फिल्ड भिजिट गरेर कस्तो काम गर्दैछ, यसले कति लगानीमा गर्छ,
कति क्वालिटीका सामानहरू हाल्छन् भनेर चाहिँ हामी आफै फिल्डमा गएर हेरेर काम गर्ने भएको हुनाले मलाई चाहिँ सन्तोषजनकै लागेको छ अहिले। यहाँहरू जनप्रतिनिधि निर्वाचित भइसकेपछि खास गरी नगरभित्र रहेका सार्वजनिक जग्गाको अपनत्व लिने कुरा पनि हिजो चुनाव ताका यहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो, तर त्यो गर्न सक्नु भएन छ, किन होला? अब यस्तो छ, नगरपालिकामा हामी निर्वाचित भएर आयौँ र धेरै वर्ष अगाडिदेखि सार्वजनिक जग्गाहरूमा चाहिँ अब खेती लगाएर काम गरिरहनु भएको, त्यसपछि चाहिँ अब संरचना भौतिक संरचनै बनाएर चाहिँ भाडामा दिइरहेको, काहीँ आफै बसिरहेको, कतै चाहिँ अब भवनहरू बनाएर त्यसलाई चाहिँ सामुदायिक रूपमा क्लबको रूपमा टोल सुधार समितिको रूपमा काम गरिरहनु भएको हामीले देख्यौँ र त्यसलाई खाली गराएर त्यो जमिन चाहिँ नगरपालिकाले आफ्नो संरक्षणमा ल्याएर त्यसलाई व्यवस्थित रूपमा काम गर्न चाहिँ अलि ढिलासुस्ती भएको छ। त्यसमा हामी जान सकेका छैनौँ र अहिले अब हाम्रो टार्गेट भनेको नगरपालिकामा जति पनि सार्वजनिक जग्गाहरू छन् त्यसलाई नगरपालिकाको मातहतमा ल्याएर त्यहाँ ज्येष्ठ नागरिक केन्द्र बनाउने, बाल उद्यान केन्द्र बनाउने, खेलकुद मैदान बनाउने, त्यसपछि हामीले पौडी स्विमिङ खेल्ने ठाउँ पनि बनाउनु पर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। मैले यहाँलाई यहीँनिर रोकेँ, हामी कार्यक्रमको अन्त्यमा छौँ। सूर्यविनायक नगरपालिकामा आजसम्म कोभिड विरुद्धको खोपको अवस्था के छ, अति संक्षेपमा बताइदिनुहोस् न। अहिले नगरपालिकामा अब हामीले अघिल्लो साल त अब राहत कार्यक्रमहरू पनि दियौँ, झन्डै 11,000 मैले यहाँलाई खोपको कुरा गरेँ, राहत कार्यक्रम पनि दियौँ। त्यसपछि हाम्रा जनताहरू झन्डै अब 40,000 अब भनौँ न 8,000 चान्चुन जनतालाई चाहिँ कोभिड सङ्क्रमण पनि हुनुभयो, त्यहाँबाट 61 जनाले ज्यान गुमाउनु भयो। अहिलेसम्म हामीले 48,681 जना व्यक्तिहरूलाई कोभिड भ्याक्सिन दिइसकेका छौँ। कहिले सकिन्छ कोभिड भ्याक्सिन लगाए? अब हाम्रो त अब 78,000 जनता त हामीलाई भोट दिने जनताहरू हुनुभयो हैन। त्यसपछि अब घनाबस्तीको रूपमा अब जनताहरू सबै ठाउँबाट आएर बस्नु भएको छ। तिमी बाहिरको मान्छे हामी भ्याक्सिन लाउन दिँदैनौँ भन्नु भएन। अझै मलाई लाग्छ अझै 1 लाख जति चाहिन्छ भ्याक्सिन। 18 वर्ष होइन 10 वर्षदेखिको बालबालिकादेखि माथिबाट लगाउने हो भने अझै 1 लाख जति भ्याक्सिन चाहिँ सूर्यविनायक नगरपालिकालाई आवश्यक पर्छ। लगायौँ। हुन्छ उपमेयरज्यू, यहाँ आफू एकजना त्यस क्षेत्रको लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ। अब यो कार्यकाललाई दोहोर्याउने सम्बन्धमा योजना छ कि छैन, छ वा छैन मात्र भनिदिनुहोस् न। दोहोर्याउने योजना छ, पार्टीले टिकट दिनु पर्यो। दोहोर्याउने योजना छ। हस्, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद उपमेयरज्यू। हजुर हस्, धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो भक्तपुरको सूर्यविनायक नगरपालिकाका उपमेयर, त्यस नगरपालिकाको न्यायिक समितिसहित विभिन्न समितिहरूका संयोजक, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि जुना बस्नेतज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।